विमान इन्टरप्राइजमा तेल हाल्दैछन्, कति जान्छ है त फुल ट्याङ्की हाल्नु है भाइ, कति जाँदो रहेछ हेलो नमस्ते भ्यू रिमाक विथ गङ्गा ब्लकमा सबैजनालाई स्वागत छ। आज चाहिँ सर्वप्रथम त हिन्दूहरूको महान पर्व विजयादशमीको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म गङ्गा थापाको तर्फबाट। र आज चाहिँ मैले आज हामी घर जाँदैछौँ दसैँको लागि, अब यहाँ तयारी हुँदैछ निस्किन आँटेको, धेरै टाढा जानुपर्छ हामीले चाहिँ। तपाईँहरू सबैजनालाई म आज हाम्रो घर लैजान्छु, सो अब हामी अगाडि बढ्छौँ। त्यो मेरो हेलमेट। अब आज चाहिँ हाम्रो यात्रा भनेको बाइकमा हुन्छ, हामीले टिकट पाएनौँ गाडीको। लु जाउँ। आजको मेरो ड्राइभर चाहिँ उहाँ हुनुहुन्छ। हाय, नमस्ते। कहाँको यात्रा हजुर? आज हामी 172 किलोमिटरको यात्रा। 272 किलोमिटर? उहाँ चाहिँ मेरो बुढा है, 2 किलो बुङ्गुरको मासु खान्छु भनेर भाइरल हुनुभएको छ। शुभयात्रा, शुभयात्रा। अनि मलाई म आफैलाई पनि शुभयात्रा। अब चापी म लगाउँछु यहीँ छ, अर्को खोइ त नि, यो बाइकको चापी नै बिर्स्यो भने त खत्तम भइगयो नि। ल अनि ढोकाको साँचो ए ल, मोबाइल चाहिँ छोडेर हिँडेको मलाई कस्तो बाटो, मोबाइल चाहिँ मलाई समात्नु अरे। ल म पनि अब तयारी गर्छु। के गर्नु हजुर, टाढाको यात्रा है, दसैँमा सबैजना घर जान्छन्, आफूलाई पनि घर जानु मन लाग्छ, नजिक छैन, टाढाको यात्रा टाढो छ। चिसो पानी नपर्दै हुन्थ्यो भन्ने चाहिँ छ, पानी पर्यो भने चाहिँ गाह्रो। अब यो पनि बान्नै पर्यो, यही गर्मी भइसक्यो। तपाईँहरू सबैजना घर गइसक्नुभयो होला नि है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। हाम्रो घर चाहिँ बाग्लुङ हो, मेरो बुढाको घर चाहिँ बाग्लुङ। यस्तो गरेर बान्ने, अनि यस्तो गरेर हेलमेट यसरी लगाइदिने। लजा यो भयो भयो नि है, सेफ। के ठिक छ, अब ब्याग पनि गर्नुहै छ है। यस्तो
ओहो, मैले हेलमेट लगाउनु भन्दा अगाडि एउटा कुरा त बिर्सेछु। तपाईँको यो नभए त भएन नि, अहिलेको स्थितिमा त कोरोना, मास्क लगाउनु बिर्सेछु। पन्जा ल, अब म जुत्ता लगाउँछु। अब यो सबै बन्द भयो होला नि त ढोकाहरू, झ्यालहरू। ल अब हामी हिँड्यौँ, ठ्याक्क यति बेला चाहिँ 7:16 गएको छ। अब यसलाई चाहिँ ल, म त अब निस्केको है घरबाट, मैले साँचो लगाइसक्यो। अब हामी यहाँबाट 7:15 भइसक्यो, 7:15 बजे। बानिसक्यो यो चाहिँ आजको हाम्रो यात्रामा 7 दिने एकदमै धेरै धेरै महत्त्व चाहिँ हाम्रो यो बाइकको रहन्छ। चढ्नु पऱ्यो। अब कसरी बस्नु त नि, म यस्तो सामान छ मिल्छ। ल हामी चाहिँ लाग्यौँ। ओके, ल हामी चाहिँ बागलुङको यात्रा घरबाट निस्क्यौँ 7:25। 7:15 भएको थियो, यताउति गर्दा गर्दै 7:25 भइसकेको छ। र यो भिडियो चाहिँ दसैँको शुभकामना विशेष यहाँहरूलाई मैले दिएको छु। र पनि हामीले सकेसम्म गाउँमा पनि यस्तो प्रब्लम हुन्छ, यहाँसम्म म छिट्टै अपलोड गर्नेछु। यदि पछि भइहालेछ भने पनि माइन्ड नगर्नु होला है हजुर। इन्टरप्राइजमा तेल हाल्दैछौँ, कति जान्छ है त, फुल ट्याङ्की हाल्नु भयो भाइ, कति जाँदो रहेछ। Thank you.
130 रहेछ है पर किलोमिटर 130 Thank you, bye. Thank you.
मलाई दमाउने व्यस्त रहेछ नि त यसरी गाडी फर्काउन आँटेको रहेछ ल है मेरो हजुरहरू गाडी फर्काउन आँटेको रहेछ अनि त्यही बेलामा जानु परेको रहेछ पुग्ने र यहीँ हो हेर्न त्यो त जाम हो त्यो विजय पुलाउन त होइन र हामी
बाटो जान्छौँ कि आफू हिँड जस्तो बाटो जान्छौँ। खाजा त हेर्नु है, बाटोमा खाने सम्भवै भएन। अब यस्तो बेलामा बात होटेलमा खाउँ भन्दा पनि मनले मानेन। अब बल्ल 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 यो के भन्छ यो ठाउँलाई चाहिँ लुम्लेको यो डाँडोमा आएर थकाइ मेट्याछौँ। यति बेला चाहिँ घडीमा 3:15 भएको छ। अब केही खाउँ भनेको यस्तो लिएर आएको छु कि पूजा छ, यो चकलेट
Jauh-jauh kan noy. Ani cakio lera tu. Baru ibat tu, noy leh tipin bonar lera tu. Yes tu. Cikgu, kau. Kau kahaga kahaga esok ye deh on bateri battery low bayar lu. Aldi kilo kurang macam shock tu. Budak sama. Ini dia. Ah, ini dia. Masuk.